भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 9 जना नगर पार्षदहरूले आज दार्जिलिङ नगरपालिकाका अध्यक्ष रितेश पोर्टेलसित भेट गरी महिनामा एकपल्ट बोर्ड अफ काउन्सिलर्सको बैठक हुनुपर्ने माग गरे। नगर पार्षद अमर लामाको नेतृत्वमा भएको यस भेटघाटको क्रमबीचै यी नगर पार्षदहरूले नगरपालिकाको बजेट तथा अन्य विविध विषयहरूमाथि पनि चर्चा हुन आवश्यक रहेको बताएका छन्, जसमा नगरपालिका अध्यक्ष पोर्टेलले पनि एक सप्ताहभित्र यी विषयहरू लिएर बोर्ड अफ काउन्सिलर्सको बैठक हुने तय गरिएको लामाले बताएका छन्। यसैबीच नगर पार्षदहरूले नगरपालिकाका सचिव सिपी राईसित पनि भेट गरेर विभिन्न विषयबारे चर्चा गरेको बताएका छन्। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको इलेक्टेड काउन्सिलर्स 9 जना आज हामी यहाँ आएर हामीले 31 मार्चको दिन बोर्ड अफ काउन्सिलर्सको एउटा मिटिङ राखिदिनुपर्छ भनेर लेटर लेखेको थियौँ चेयरम्यानलाई। आज त्यो चिठी पनि आज पुट अप भयो है, र हामीले चेयरम्यानसित भेट्यौँ। कतिवटा अब चेयरम्यानसित यही विशेष गरेर सेक्सन 51 अब बोर्डको मिटिङ राख्नु पऱ्यो, मन्थली मिटिङ है। त्यसमा बजेट एजेन्डाहरू के हुँदैछ चेयरम्यानले भन्नुभयो, रेडी हुँदैछ, हामी तयारी गर्दछौँ, झट्टै विदिन दिस विक मोस्ट प्रोबेब्ली हामी मिटिङ कल गर्छौँ भनेर। अनि अरू धेरै कुराहरू भयो, त्यसमा कतिवटा अनगोइङ प्रोजेक्टहरूमा 32 जना कमिसनर्सहरू काउन्सिलर्सहरूले 32 वार्डमा अब मिलेर हामीले काम गरौँ भन्ने एउटा चेयरम्यानको हामीसित बात भयो है। अरू मसिनो कुरोहरू अमृतको सबैजना काउन्सिलर्सहरूले आफ्नो आफ्नो वार्डमा कहाँ कहाँनिर काम हुन्छ अमृतको, उसको तपाईँहरूले पनि यसो हेरेर रिपोर्ट गरिदिनुहोस्। अनि 123 सिटिपिटी कम्युनिटी टोयलेट प्राइभेट पब्लिक टोयलेटको पनि जियो ट्याग गरेर उहाँहरूले काम सकिसक्नु भएको रहेछ, र चाँडै नै जम्मा 113 रहेछ दार्जिलिङ म्युनिसिपालिटीको टोटल एरियाभित्र पब्लिक टोयलेट अहिले पनि। यसको काम निकै अघिदेखि नै भएको अरे, र जियो ट्यागहरू भइसकेको छ अहिले भन्दा भएछ। आजदेखि चाहिँ तपाईँले जोइन गर्नुभएको आज होइन जोइन होइन, हामीले एउटा अब एज पर द प्रोभिजन अफ बेङ्गल म्युनिसिपल एक्ट चाहिँ बोर्ड अफ काउन्सिलर्सको मिटिङ एभ्री मन्थ नट लेस देन वन्स चाहिँ हुनुपर्छ। अब विशेष गरेर त हामीलाई चाहिँ अब बजेटको है, कति छ बजेट, एजेन्डा के अब यो कुरो हामीले अब यसो डिस्कस गर्नु राम्रो भयो, ठिकै छ। हामीले सेक्रेटरी साहबसित पनि भेट्यौँ, जुन तपाईँले 100 नयाँ टोयलेट हो कि त्यो होइन, पुरानै 113 रहेछ, तर यो काम अघिदेखि निकै अघिदेखि नै हुँदै थिएछ कि म्युनिसिपालिटीमा, त्यसको पनि हामीले एउटा सानो जानकारी दियो जियो ट्याग हुँदैछ त्यसको भनेर, अनि सायद त्यसलाई रिनोभेसनहरूको लागि पैसा आएको छ भन्ने कुरा हामीले जान्नमा आएको थियो।